नमस्ते समग्र लोकसेवा आयोग युट्युब च्यानल हेरी बस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी खरिदारको नयाँ पाठ्यक्रम अनुसार नमुना सेट 4 लिएर उपस्थित भइसकेका छौँ। अब हेरौँ हामी यो प्रश्न श्रृङ्खलाहरूलाई। जस्तो कि प्रश्न 1 मा अब यस सम्बन्धित बढी कुरा चाहिँ तपाईले अब फेरि बताउनु नपर्ला जस्तो मलाई लाग्छ, किनकि हामी सेट 3 वटा चाहिँ हेरिसकेका छौँ हैन। यो की को बारेमा चाहिँ भन्नु नपर्ने हुन्छ है। ल अब हेरौँ यहाँ प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? हेर्नुस्, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो प्रदेश 6 नम्बर हो भने सबभन्दा सानो प्रदेश 2 नम्बर हो। अप्सन यसको डी ठीक रहेको छ। अप्सन डी ठीक रहेको छ। त्यस्तै यदि जनसङ्ख्यामा सोध्यो भने 3 नम्बर प्रदेश ठुलो हुन्छ अनि 6 नम्बर प्रदेश सानो हुन्छ। जनसङ्ख्यामा 3 ठुलो 6 सानो र क्षेत्रफलमा 6 ठुलो 2 सानो। त्यस्तै प्रश्न 2 मा रह्यो, कुन देशलाई सेतो हात्तीको देश भनेर चिनिन्छ? सेतो हात्तीको देश भनेर यहाँ चाहिँ थाइल्यान्डलाई चिन्ने हो है। अप्सन बी रहेको छ। त्यस्तै प्रश्न 3, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन हो? यो चाहिँ फ्रान्स हो। फ्रान्स अमेरिकी स्वतन्त्रता सङ्ग्राममा अमेरिकी नागरिकहरूलाई सबभन्दा बढी सहयोग गर्ने राष्ट्र भनेको फ्रान्स थियो। आर्थिक रूपले पनि सहयोग गरिरहेको थियो र त्यो हात हतियारले पनि सहयोग गरिरहेको थियो। त्यस्तै प्रश्न 4 हेरौँ, शरणार्थीको मानव अधिकारका लागि संयुक्त राष्ट्र सङ्घीय उच्च आयुक्तको प्रधान कार्यालय कहाँ रहेको छ भन्ने? यो जेनेभामा रहेको छ। अप्सन यसको सी रहेको छ। त्यस्तै प्रश्न 5 हेरौँ, स्थानीय सडक सञ्जालको पहुँच सबैभन्दा कम भएको प्रदेश कुन हो? स्थानीय सडक सञ्जालको पहुँच सबैभन्दा कम भएको प्रदेश भन्दाखेरि यहाँ कर्णाली प्रदेश रहेको छ। सबभन्दा पछि परेको पनि प्रदेश कर्णाली प्रदेश है। ल त्यसपछि अब जाउँ हामी प्रश्न 6। प्रश्न 6 मा हेर्दाखेरि यहाँ हेरौँ, प्रश्न 6 मा के भनेको छ? प्रश्न 6 अलि ल अब हेरौँ प्रश्न 6, जिल्ला र विशेषता बीच नमिल्ने जोडा कुन हो? यहाँ जिल्लाहरू दिएको छ र त्यसमा चाहिँ त्यसको विशेषतामा नमिल्ने जिल्ला कुन हो? जस्तो कि यहाँ कान्छो जिल्ला भनेको पर्वत दिएको छ। कान्छो जिल्ला भनेको पर्वत जिल्ला होइन। कान्छो जिल्ला भनेको चाहिँ भक्तपुरलाई बुझिन्छ है। भक्तपुर कान्छो जिल्ला भनेको, सबभन्दा सानो जिल्ला भनेको भक्तपुर हो। यहाँ पर्वत यो चाहिँ मिलेन, ए नम्बर गल्ती भइसक्यो। त्यस्तै अब हेरौँ, ज्वालामुखी चिन्ह भएको जिल्ला दैलेखको दुलो हो। ठिक छ, यो ठिक छ। त्यस्तै सी, नेपालको मरुभूमि मुस्ताङ, यो पनि ठिक रहेको छ है। यो पनि ठिक छ। त्यस्तै पानिनी भूमि, यहाँ हेर्नुहोस्, यो पानिनी भूमि अर्घाखाँची दिएको छ है। यसको अर्थ के हो भन्ने, पानिनी भूमि चाहिँ यो अर्घाखाँचीमा पर्ने गाउँपालिका हो। पानिनी गाउँपालिका चाहिँ अर्घाखाँचीमा पर्छ र पानिनी एउटा ऋषि बस्थे पहिला, त्यसै ठाउँको नाम चाहिँ पानिनी राखियो र पछि अहिले यो स्थानीय तह लागू भएपछि पानिनी गाउँपालिका त्यसैले भनिएको। त्यसैले अर्घाखाँचीमा चाहिँ पानिनी भूमि रहेको छ है। पानिनी भूमि भनेर अर्घाखाँचीलाई पनि हामी चिन्छौँ। त्यही भएर यसमा गल्ती भनेको, यसमा जोडा गलत रहेको छ है। यहाँ अप्सन ए मात्र गलत रहेको छ, बाँकी सब ठिक छ है। ल त्यस्तै अब हेरौँ यहाँ प्रश्न 7, श्वेत विनायक जात्राको चलन कसले चलाएका हुन्? श्वेत विनायक जात्राको चलन महेन्द्र मल्लले चलाएका हुन्। अप्सन ए मा रहेको छ है। त्यस्तै प्रश्न 8 मा, शाहकाल विक्रम अर्थात् विक्रमसम्म 1825 देखि 1903 सम्मका निम्न पदहरूलाई मर्यादा क्रम अनुसार मिलाउनुहोस् है। मर्यादा क्रम अनुसार चाहिँ हामीले यसमा चाहिँ मिलाउनु पर्नेछ। ल हेरौँ त यहाँ के दिएको छ भने, काजी, खरिदार, सरदार, चौतारिया हैन। ल यसमा सर्वप्रथम चाहिँ चौतारिया आउँछ, त्यसपछि काजी, अनि त्यसपछि
सरदार अनि त्यसपछि खरिदार आउँछ है। अर्थात् यसको अप्सन भनेको चाहिँ ए, अप्सन ए रहेको छ है, अप्सन ए रहेको छ। ल त्यस्तै अब जाउँ हामी प्रश्न 9। प्रश्न 9 तिर यहाँ यो मर्यादा क्रम थियो हैन, मर्यादा क्रम थियो। ल मर्यादा क्रम हो है। मर्यादा क्रम भनेको यो जस्तो कि हुन्छ नि हाम्रो मर्यादा क्रम हेर्ने हो भने सर्वप्रथम राष्ट्रपति छ, त्यसपछि उपराष्ट्रपति, त्यसपछि प्रधानमन्त्री, त्यसपछि उप प्रधानमन्त्री हो हैन। त्यस्तै अर्थात् सबभन्दा पहिला ठुलो, त्यसपछि सानो पदको, त्यसपछि सानो पोस्टको, त्यसपछि सानो पोस्ट हो है। ल त्यसपछि अब जाउँ हामी प्रश्न 9 तिर। प्रश्न 9, प्रश्न 9 मा के दिएको छ भन्ने प्रश्न 9 हेरौँ है। ल प्रश्न 9, निम्नमध्ये कुन कुन जोडा गलत छन् पहिचान गर्नु छ हामीले है। कुन कुन जोडा गलत छ त्यो हामीले पहिचान गर्नु छ। अघि जस्तै 1 मा छ चिपको आन्दोलन वन संरक्षण हो। यो चाहिँ चिपको आन्दोलन जुन रहेको छ, चिपको आन्दोलन त्यो वन संरक्षणसँग सम्बन्धित छ, त्यो ठिक छ। रामसार कन्भेन्सन सिमसार संरक्षण, ल यो रामसार कन्भेन्सन चाहिँ सिमसार संरक्षणको लागि गरिएको थियो, अर्थात् सिमसार संरक्षणसँग सम्बन्धित छ, यो पनि ठिक छ। त्यस्तै आयो क्योटो प्रोटोकल। क्योटो प्रोटोकल चाहिँ यो वातावरणसँग सम्बन्धित सम्मेलन हो। वातावरणसँग सम्बन्धी भएको एउटा सम्मेलन क्योटो प्रोटोकल हो, जसको मकसद के थियो भन्ने, उद्देश्य के थियो भने कार्बन उत्सर्जनलाई कटौती गर्ने र हरित गृह ग्यासको उत्सर्जनमा रोक्ने है। ल हरित गृह ग्यासको उत्सर्जनमा कटौती गर्ने यसको मुख्य उद्देश्य रहेको थियो हैन। यो चाहिँ 1997 हो हैन हो 1997 डिसेम्बर 11 मा 1997 डिसेम्बर 11 मा चाहिँ यो क्योटो प्रोटोकल सम्मेलन भएको थियो, जसमा 192 राष्ट्रले हस्ताक्षर गरेको थियो। यति कुरा चाहिँ तपाईँ यससँग सम्बन्धित जानिराख्नु होला जान्दाखेरि। त्यसपछि अर्थात् यो गलत रहेको छ है, ओजोन तहसँग सम्बन्धित छैन यो। त्यसपछि आउँछ मोन्ट्रियल प्रोटोकल। मोन्ट्रियल प्रोटोकल ओजोन तहको संरक्षणसँग सम्बन्धित सम्झौता सम्मेलन हो है। अर्थात् यो क्योटो प्रोटोकलको यो हुन्छ अनि यो मोन्ट्रियल प्रोटोकलको ओजोन तह हुन्छ है। त्यसैले यो 3 र 4 दुवै गलत छन् भने अप्सन यसको डी रहेको छ। हेर्नुहोस् त 3 र 4 गलत। त्यसपछि जाउँ हामी प्रश्न 10 तिर। देखाएका मध्ये नगरपालिका विहीन जिल्ला कुन हो? नगरपालिका विहीन जिल्ला 5 वटा रहेको छ है। हेर्नुहोस् नगरपालिका विहीन जिल्ला 5 वटा। ममुरहुरु हेर्नुहोस् त मनाङ, मुस्ताङ, रसुवा, हुम्ला, पूर्वी रुकुम। भने गाउँपालिका विहीन जिल्ला भनेको 2 वटा रहेको छ मात्र, काठमाडौँ र भक्तपुर रहेको छ बस। ल त्यसपछि हामी जाउँ प्रश्न 11 तिर। प्रश्न 11 मा के दिएको छ भने प्रश्न 11 हेर्दाखेरि हेरौँ हामी प्रश्न 11। प्रश्न 11 मा दिएको छ निम्न वस्तुबारे विचार गर्नुहोस्। ताप्के, अम्बा, अम्खोरा र काठको ठेकी। यो माथि उल्लेखित वस्तुहरू पाइने स्थान क्रम कुन सही रहेको छ? हेर्नुहोस् त ताप्के चाहिँ वीरगञ्जमा पाइन्छ, वीरगञ्ज। यो चाहिँ डी र सी गलत भयो, वीरगञ्जमा पाइन्छ। अम्बा चाहिँ धुनी बेसी, अहिलेसम्म ए र बी दुवै ठिक छ। अम्खोरा भनेको यो चाहिँ पाल्पामा पाइन्छ, पाल्पा भन्ने यो ए गल्ती भयो। हेर्नुहोस् त अप्सन यसको बी ठिक रहेको छ, अप्सन बी ठिक रहेको छ। त्यसपछि हेरौँ हामी प्रश्न 12 तिर। प्रश्न 12 नेपाली कला क्षेत्रमा माइकल एन्जेलो भनेर कसलाई चिनिन्छ? माइकल एन्जेलो भनेर बेखराज साक्यलाई चिनिन्छ हैन, बेखराज साक्य। अप्सन सी रहेको छ, 12 को अप्सन सी ठिक रहेको छ। त्यस्तै अब हेरौँ प्रश्न 13। प्रश्न 13 उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 का मुख्य सिफारिस चाहिँ छानी उत्तर पहिचान गर्नु छ। अर्थात् मुख्य सिफारिस चाहिँ के थियो है। हेरौँ यहाँ 1 नम्बर, हेरौँ त 1 नम्बरमा के दिएको छ भन्ने कर्मचारी संख्या घटाउने हो, यो थियो, यो ठिक रहेको छ। कर्मचारी संख्या घटाउने यो ठिक रहेको छ। मन्त्रालयको संख्या घटाउने यो पनि ठिक रहेको छ। महिला तथा बालबालिका
आयोग गठन गर्ने हो, यो पनि ठिक छ। एकीकृत निजामती सेवा स्थापना गर्ने, एकीकृत निजा होइन, यो गल्ती रहेको छ। त्यो यो 2048 उच्च स्तरीय प्रशासन सुधार आयोग 2048मा यो मुख्य सिफारिसमा चाहिँ यो थिएन है। त्यस्तै प्रश्न 5 नम्बरमा हेरौँ, राष्ट्रिय मानव अधिकार आयोगको स्थापना गर्ने, यो ठिक छ, यो पनि रहेको छ। हेर्नुहोस् न यहाँ अप्सनमा 1 2 4 5 ठिक, 3 यसमा छैन, यो ए अप्सन गल्ती भयो। बी 1 2 3 4 ठिक, 5 गलत, 5 सही छ, यो गल्ती भयो। त्यसपछि यसमा 3 गलत बनेको छ, यो पनि गल्ती भयो। अप्सन सी हेर्नुहोस् त, 1 2 3 र 5 सही, 4 गलत, ठिक छ। अप्सन यसको सी ठिक रहेको छ, अप्सन यसको सी ठिक रहेको छ है, अप्सन सी ठिक रहेको छ। त्यस्तै अब हेरौँ प्रश्न 14। प्रश्न 14मा के दिएको छ भने हेरौँ यहाँ। प्रश्न 14, नेपालमा सबैभन्दा बढी घाँसे मैदान भएको क्षेत्र कुन हो? तराई, सुर्खे, पहाडी, हिमाली क्षेत्र हो है, हिमाली क्षेत्र। अप्सन यसको डी ठिक रहेको छ। त्यसपछि हेरौँ प्रश्न 15, ग्लोबल टिचर प्राइज 2020 कसले प्राप्त गरे भने यो चाहिँ अप्सन ए मा दिएको छ रणजीत सिंह डिजेल, बी नान्सी एटवेल, सी हनन अलहोरोन, डी पेटर ट्याबिच। यहाँ अप्सन चाहिँ ए ठिक रहेको छ है, अप्सन ए यसको सही अप्सन रहेको छ। ग्लोबल टिचर प्राइज 2020 प्राप्त गर्ने भनेको चाहिँ रणजीत सिंह डिजेल हुन्, रणजीत सिंह डिजेल हुन् है, ल रणजीत सिंह डिजेल हुन्। त्यस्तै हो प्रश्न 16। प्रश्न 16मा दिएको छ, प्रश्न 16, निम्नमध्ये कुन काठमाडौँमा अवस्थित छैन? हेर्नुहोस् त, काठमाडौँमा अवस्थित नभएको यहाँ रानी पोखरी यो छ, पानी पोखरी यो पनि छ, सिद्ध पोखरी यो भक्तपुरमा छ, अनि कमल पोखरी यो पनि काठमाडौँमै छ। यहाँ सिद्ध पोखरी भनेको यो भक्तपुरमा रहेको छ। हेर्नुहोस् यहाँ जति पनि दिएको छ नि यो सब मानव निर्मित तालहरू हुन्, मानव निर्मित तालहरू। अनि काठमाडौँमा पर्ने चाहिँ कुन कुन भयो भने रानी पोखरी, पानी पोखरी, कमल पोखरी, अनि एउटा हुन्छ नाग पोखरी। याद राख्नु होला, याद राख्दाखेरि यहाँ नाग पोखरी पनि काठमाडौँमै रहेको छ। भने सिद्ध पोखरी भनेको भक्तपुरमा रहेको छ, सिद्ध पोखरी भक्तपुर, र एउटा इन्द्र सरोवर रहेको छ, इन्द्र सरोवर जो कि नेपालको ठुलो मानव निर्मित ताल हो, इन्द्र सरोवर, जो कि चाहिँ मकवानपुरमा रहेको छ, कुलेखानी मकवानपुरमा रहेको छ है। ल त्यसपछि जाउँ हामी प्रश्न 17, थकालीहरूको लहाफेवा चाड कति वर्षमा मनाउने गरिन्छ? यो 12 वर्षमा मनाइन्छ है, याद राख्नु होला। त्यसपछि जाउँ हामी प्रश्न 18 तिर। प्रश्न 18मा के दिएको छ भन्ने प्रश्न 18, ल हेरौँ त्यहाँ प्रश्न 18मा। प्रश्न 18, ल प्रश्न 18 हेरौँ। प्रश्न 18मा दिएको छ समूह 1 र समूह 2 बीच हामीले जोडा मिलाउनु छ। 1 को ए मा दिएको छ, 1 को ए मा दिएको छ है, अर्थ मन्त्रालय र यिनीहरूको चाहिँ काम दिएको छ है। अर्थ मन्त्रालयले के काम गर्छ यसमा हेर्नुहोस् त, बजेट कार्यान्वयन, बजेट अनुमान, बजेट स्वीकृति गर्छ, बजेट स्वीकृति। अर्थ मन्त्रालय बजेट स्वीकृति होइन, बजेट संसाधन, बजेट अनुमान गर्छ है। अर्थ मन्त्रालय बजेट अनुमान गर्छ, बजेटको अनुमान गर्ने भनेको अर्थ मन्त्रालयको काम हो है। त्यसपछि आउँछ राष्ट्रिय योजना आयोगले साधन बाँडफाँडको प्राथमिकता दिन्छ। साधन अर्थात् पहिलो आउँछ 2, त्यसपछि 4, 2 4। हेर्नुहोस् यहाँ ए अप्सन आइसक्यो, अप्सन ए आइसक्यो। अनि विधायिकाको काम भनेको बजेट स्वीकृति गर्नु हो, विधायिकाको काम भनेको बजेट स्वीकृति गर्नु, र विषयगत मन्त्रालयको काम भनेको बजेटको कार्यान्वयन गर्ने, अर्थात् 3 1। हेर्नुहोस् त अप्सन ए मिल्यो,
अप्सन ए पुरै मिलिरहेको छ। त्यही भएर यसको राइट अप्सन भनेको अप्सन ए नै हो। ल त्यसपछि जाउँ हामी प्रश्न 19 तिर। प्रश्न 19 नेपालमा सर्वप्रथम स्थापना भएको संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र। यो आँखा चिम्लिँदा पनि अन्नपूर्ण नै आउँछ, किनकि यो संरक्षण क्षेत्र के हुन्छ? अक्कमक्क गौवा, अक्कमक्क गौवा। हेर्नुहोस् त, यो अन्नपूर्ण 2049 मा स्थापना भएको, 2049 मा। त्यसपछि यो कञ्चनजङ्घा र यो मनासलु भनेको यो 2054 सालमा स्थापना भएको, र यो कृष्णसार भनेको 2065 सालमा, र यो गौरीशङ्कर भनेको 2066 सालमा, अनि यो अप्पीनम्प भनेको 2067 सालमा भएको है। 2067 सालमा स्थापना भएको, त्यो पनि याद राख्नु होला। याद राख्दाखेरि है। ल प्रश्न 20 चर्चित साहित्य कृति कोरियाना कफी गफका लेखक को हुन्? कोरियाना कफी गफका लेखक को हुन् भन्ने अप्सन हेर्नुहोस् त। कुमार नगरकोटी, नारायण बाग्ले हुन् है। अप्सन बी नारायण बाग्ले, अप्सन बी रहेको छ नारायण बाग्ले। त्यसपछि यहाँ प्रश्न 21 सप्तकोशी नदीको सबैभन्दा पूर्वी भाग भएर बहने सहायक नदी कुन हो? पूर्वी भाग हो भने पश्चिमी भाग बहने सहायक नदी कुन हो? पूर्वीमा कुन हो, पश्चिममा कुन हो? तमोर र इन्द्रावती हो है। अप्सन डी। यसो के हुन्छ भन्ने तमो र अरुण दूध लिई तामा र सुन इन्द्रलाई दिए है। यसको सूत्र हो इन्द्रलाई दिए। हेर्नुहोस् त, इन्द्रलाई दिए यसको सूत्र हो। हेर्नुहोस् के यसको यहाँ तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी, इन्द्रावती हो। यो पूर्वदेखि पश्चिमको क्रममा छ। कोशी नदीको सहायक नदी हो है। कोशी नदी भनौँ वा सप्तकोशी भनौँ भने सबभन्दा पूर्वमा पर्ने यसको सहायक नदी भन्ने मध्ये तमोर र पश्चिममा पर्ने भनेको इन्द्रावती हो। अप्सन यसको डी ठिक रहेको छ है। अप्सन डी ठिक रहेको छ। त्यस्तै हेरौँ प्रश्न 22। प्रश्न 22 मा के छ? सर्वोच्च अदालतको अधिकार क्षेत्रका विषयमा जोडा मिलाउनु छ। सर्वोच्च अदालतको अधिकार क्षेत्रका विषयमा हामीले जोडा यसमा मिलाउनु छ है। समूह 1 मा हेरौँ। समूह 1 र समूह 2 बीच हामीले जोडा मिलाउनु छ। यसमा समूह 1 र समूह 2 बीच जोडा मिलाउनु छ। ल हेरौँ अब यहाँ साधारण अधिकार क्षेत्र। साधारण यो सर्वोच्च अदालतको साधारण अधिकार क्षेत्रभित्र पर्ने भनेको यो मौलिक हक सम्बन्धी हो। मौलिक यो साधारण, यसको लागि असाधारण अधिकार क्षेत्र सर्वोच्च अदालतको अधिकार क्षेत्रभित्र पर्ने, असाधारण अधिकार क्षेत्रभित्र पर्ने भनेको मौलिक हक सम्बन्धी व्यवस्था हो है। मौलिक हक। त्यसपछि प्रारम्भिक अधिकार क्षेत्र। प्रारम्भिक अधिकार क्षेत्रमा पर्ने यसको प्रारम्भिकमा भने अदालतको मानहानि सम्बन्धी मुद्दा हो। त्यसपछि पुनरावेदन अधिकार क्षेत्र भनेको 10 वर्ष वा सोभन्दा माथिको जेल सजाय हो। अर्थात् अप्सन हेर्नु भने यसको अप्सन डी ठिक रहेको छ। अप्सन डी ठिक रहेको छ। त्यस्तै अब जाउँ हामी प्रश्न 23 तिर। प्रश्न 23 मा के दिएको छ भन्ने प्रश्न 23 नेपालको संविधानको सम्बन्धमा देखाएको विशेषता मध्ये कुन विशेषता मिल्दैन? नेपालको संविधानमा संविधानको सम्बन्धमा देखाएका विशेषता मध्ये कुन विशेषता मिल्दैन? हेर्नुहोस् त, सार्वभौम अधिकार जनतामा निहित छ। यो ठिक रहेको छ। त्यसपछि नेपाललाई धर्मनिरपेक्ष मुलुक भनी घोषणा गरेको छ। यो ठिक छ। प्रधानमन्त्रीलाई राज्य प्रमुख बनाएको छैन। यो गलत छ। राज्य प्रमुख भनेको प्रधानमन्त्रीलाई बनाएको छैन, राष्ट्रपतिलाई राज्य प्रमुख अर्थात् राष्ट्र प्रमुख बनाइएको छ भने प्रधानमन्त्रीलाई कार्यकारिणी प्रमुख बनाइएको छ है। कार्यकारिणी प्रमुख। त्यही भएर यो सी चाहिँ गलत रहेको छ। राजतन्त्रको अन्त्य गरेको छ। ठिक छ। यो ठिक छ। अर्थात् यसमा चाहिँ
गलत यो विशेषता नमिल्ने भनेको अप्सन सी रह्यो, अप्सन सी रहेको छ, अप्सन सी है। ल त्यसपछि हेरौँ प्रश्न 24। 2068 सालको जनगणना अनुसार दोस्रो कम जनसङ्ख्या भएको जाति निम्न मध्ये कुन हो? कुसुन्डा। पहिलो कम भएको कुसुन्डा हो, कुसुन्डा यो 273 जना छन्। अनि दोस्रोमा भनेको यहाँ कलार नुराङ, नुराङ हो, अप्सन सी नुराङ, अप्सन सी रहेको छ है। त्यसपछि हेरौँ प्रश्न 25। प्रश्न 25 पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन कुन हो? पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन भनेको यहाँ 21 मार्च र 23 सेप्टेम्बर। हेर्नुहोस् त कहाँ छ 21 मार्च 23 सेप्टेम्बर, यहाँ 22 सेप्टेम्बर दिएको छ, 23 सेप्टेम्बर दिएको भए यो नै हुन्थ्यो, 21 मार्च हुन्छ है, 21 मार्च अप्सन डी हुन्छ है। ल त्यसपछि हेरौँ हामी प्रश्न 26। प्रश्न 26 तिर जाउँ, यहाँ प्रश्न 26 तिर जाउँ। ल प्रश्न 26 मा के दिएको छ? निम्न कथनहरू सही गलत के हुन् त्यो हामीले पहिचान गर्नु छ। निम्न कथनहरू सही वा गलत के हुन् त्यो चाहिँ हामीले पहिचान गर्नु छ। यसमा अप्सन हेर्नुहोस् यहाँ के दिएको छ भन्ने, विषुवत रेखीय क्षेत्रमा सूर्यको प्रकाश सदैव सिधा पर्छ हो, यो ठिक रहेको छ, ए ठिक रहेको छ। हेर्नुहोस् त ए ठिक रहेको छ। त्यसपछि 2 हेर्नुहोस्, उत्तरी गोलार्धमा व्यापारिक वायु दक्षिण पूर्वबाट उत्तर पूर्वतर्फ बहन्छ। दक्षिण पूर्वबाट उत्तर पूर्व उत्तरी गोलार्धमा भनेको छ, यो गलत रहेको छ। उत्तरी गोलार्धमा चाहिँ व्यापारिक वायु उत्तर पश्चिमबाट दक्षिण पूर्वमा बहन्छ है, उत्तर पश्चिमबाट दक्षिण पूर्वमा बहन्छ, यो चाहिँ याद राख्नु होला। के भने मैले उत्तर पश्चिमबाट दक्षिण पूर्वमा बहन्छ उत्तरी गोलार्धमा है। ल अर्थात् यसको 2 गलत रहेको छ, 2 गलत छ, 1 ठिक भयो, 2 गलत छ। अब हेर्नुहोस्, मौसम अनुसार वायु दबावमा अन्तर आउनुको प्रमुख कारण तापक्रम हो, यो पनि ठिक छ। अर्थात् अप्सन यसमा चाहिँ 1 3 ठिक 2 गलत। अप्सन हेर्नुहोस्, अप्सन यहाँ सी रहेको छ है, अप्सन सी रहेको छ। यहाँ हेर्नुहोस् अप्सन यसको सी रहेको छ, अप्सन सी ठिक रहेको छ है। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 27। प्रश्न 27 मा के दिएको छ? सङ्घ र प्रदेशबीच तथा प्रदेश र प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न गठन हुने अन्तर्प्रदेश परिषदको व्यवस्था वर्तमान संविधानको कति धारामा उल्लेख गरिएको छ? ल हेर्नुहोस् यहाँ कति धारामा उल्लेख गरिएको छ भन्नु पर्दाखेरि यहाँ हेर्नुहोस्, धारा 233, 234, 235 हो, 235 हो है। ल 235 र यो अन्तर्प्रदेश परिषद रहेको छ नि, यसको चाहिँ अध्यक्षको रूपमा चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ है, प्रधानमन्त्री रहने व्यवस्था छ। अध्यक्षको रूपमा अध्यक्ष को रहने व्यवस्था छ भने प्रधानमन्त्री प्रम रहने चाहिँ व्यवस्था रहेको छ है। ल त्यस्तै अब हेरौँ हामी प्रश्न 28। प्रश्न 28 मा जाउँ। प्रश्न 28 हेरौँ त यहाँ, तल उल्लेखित वाक्यहरू सही गलत के हुन् त्यो हामीले चाहिँ यहाँ पहिचान गर्नु छ है। ल हेर्नुहोस्, 1 मा निर्देशक सिद्धान्तको कार्यान्वयन गर्न अदालतमा प्रश्न उठाउन सकिँदैन हो, यो ठिक छ। सरकारले निर्देशक सिद्धान्तको कार्यान्वयन सम्बन्धमा प्राप्त उपलब्धिबारे राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ हो, यो पनि ठिक छ। दुवै ठिक छ है भने अप्सन यसको बी ठिक रहेको छ, दुवै सही, दुवै सही। त्यस्तै हेरौँ प्रश्न 29। प्रश्न 29 WHO का अनुसार किशोर अवस्था भनेर कुन उमेर समूहलाई जनाउँछ भने हेर्नुहोस् त 10 देखि 19 वर्ष, 10 देखि 19 वर्षको उमेरलाई किशोर अवस्थाको उमेर भनिन्छ है। ल त्यस्तै अब जाउँ प्रश्न 30। प्रश्न 30 तिर। प्रश्न 30 मा के दिएको छ भन्ने, तापक्रमको यहाँ चाहिँ निम्न कथनहरूबारे विचार गर्नु छ हामीले। तापक्रमको वृद्धिले पृथ्वीको ध्रुवीय क्षेत्रको हिउँ पग्लने क्रममा चाहिँ वृद्धि भएको
पाइएको छ। ल यो चाहिँ ठिक रहेको छ है, यो ठिक छ, ए ठिक रहेको छ। त्यस्तै हेरौँ 2 नम्बरमा, हिउँ पग्लिएपछि समुद्रमा पानीको मात्रा बढ्न गए समुद्रको सतह बढ्दै गएको छ। समुद्रको सतह बढ्दै गएको छ, यो पनि ठिक छ है। ल 3 नम्बर हेर्नुहोस्, जलवायु परिवर्तनले गर्दा भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छ। भूमध्य क्षेत्रमा वर्षाको मात्रा बढेको छैन, यो गलत रहेको छ। भने ध्रुवीय क्षेत्रमा वर्षाको मात्रा घटेको छ, यो चाहिँ गल्ती भइसक्यो। अर्थात् यसमा चाहिँ अप्सन ए हुन्छ, 1 र 2 ठिक रहेको छ है, 1 र 2 ठिक रहेको छ। त्यस्तै हेरौँ अब हाम्रो जीके खण्ड सक्यो, सामान्य ज्ञानको जीके खण्ड चाहिँ सक्यो। अब आइक्यू खण्ड रहेको छ। अब नयाँ सिलेबस अनुसार यसलाई आइक्यू पनि भन्न सकिँदैन, यसले बुस्ट नामै दिएको छ, यसले बुस्ट बेसिक अफिस स्किल टेस्ट हैन। ल अनि 20 वटा अब आइक्यू गरिदिएको छ। पहिला 15 वटा खरिदार लेभलमा आइक्यू थियो भने अहिले चाहिँ 20 वटा आइक्यू गरिदिएको छ र 30 वटा जीके गरेको छ। हेर्नुस् यहाँ 1 नम्बरमा हेर्नुस् त, 1 नम्बरमा के 31 नम्बरमा के दिएको छ भन्ने NEPAL नेपाल, अनि यसलाई के बनाएको छ भने OHU बनाएको छ हैन। ल हेर्नुस् त, एन मा 1 जोडेपछि ओ आउँछ हैन, एन पछि ओ, ई पछि यसमा 1 जोडिएको छ +1 र ई मा प्लस कति गर्नुपर्छ FGH +3 गरेपछि यहाँ चाहिँ आएको छ। त्यस्तै यहाँ पी मा +5 गरेपछि यु आउँछ, ए मा +7 गरेको छ भने यहाँ चाहिँ आएको छ र एल मा चाहिँ +9 गरेको छ भने यु आएको छ। हेर्नुस् त, एल MNOPQRSTU +9 गरिएको छ हो, अर्थात् यो कुन क्रममा छ +1 +3 +5 +7 +9, अर्थात् ओड नम्बर जोड्दै गएको छ एक एकमा। भने अब जापानको हामी के गर्छौँ, जे पछि प्लस यसमा 1 गर्छौँ, जे पछि के आउँछ हेर्नुस् त, सुरुमा के ए मा छैन, अप्सन ए रङ भयो। अब ए मा हामी +3 गर्छौँ भने BCD आउने भनेको डी, हेर्नुस् त KD बी मा छ, सी मा छ, डी मा छैन, डी पनि रङ भयो। अब पी मा हामी +5 गर्छौँ, पी QRSTU यु आयो। हेर्नुस् त यु कहाँ छ, यु अप्सन सी मा छ भने अप्सन सी यसको राइट अप्सन हो, बी पनि गल्ती भयो है। यसरी चाहिँ हामी यसलाई पत्ता लगाउन सक्छौँ। ल हेरौँ अब यहाँ प्रश्न चाहिँ 32, प्रश्न 32 मा कस्तो फिगर दिएको छ भने यहाँ हामीले यहाँ त्रिभुजको संख्या हामीले पत्ता लगाउनु छ यसमा। ल हेरौँ, यसले म यहाँ बनाएर बताइरहेको छु तपाईले, यसरी चाहिँ एउटा फिगर दिएको छ हैन। यसमा जब हामी यसलाई हामी गर्छौं भने 3 वटा बन्छ, थाहा छ नि 3 वटा बन्छ, यो एउटा अनि एउटा यो 2 वटा भयो अनि एउटा यो ठुलो 3 वटा फिगर भयो हैन। त यहाँ हेरौँ 3 + 3 भयो। म यहाँ फेरि बनाइदिइरहेको छु, त्यो चाहिँ अलि नराम्रो हेरियो। यसरी गर्छौं भने हामी 3 वटा यसमा बन्छ ट्रायंगल, र जब हामी यसलाई यसरी तान्छौं भने नि यसमा 5 वटा अरु थप बन्छ। कसरी 5 वटा थप बन्छ भने हेरौँ, यो एउटा, यो 2 वटा भयो, यो 3 वटा, यो 4 वटा र यो 5 वटा। अब फेरि यो ठुलोलाई नगन्ने किनकि ठुलो हामी गनिसकेका छौं, 5 वटा बन्यो हैन। ल अनि जब एउटा यो हामी तान्दिन्छौं भने यसमा 6 वटा नयाँ बन्छ। 6 वटा कसरी भने हेर्नुस्, 1 2 भयो, सरी यो भइसकेको छ, यो पहिला नै हामी गरिसकेका छौं, यो 2 अनि यो 3, त्यसपछि यो 4, यो 5, यो 6 वटा बन्यो नयाँ फिगर हो। त यहाँ अब हेर्नुस् त 3 5 8 8 6 14, अप्सन ए यसको राइट रहेको छ। राइट अप्सन भनेको ए हो है, ए अप्सन राइट रहेको छ। भनेर यहाँ प्रश्न 33 तलका शब्दहरूलाई अर्थपूर्ण तरिकाले क्रम मिलाउनु छ हामीले। शब्दहरू के दिएको छ यहाँ, फूल,
2 मा मौरी, 3 रस, 4 मह, 5 मैन। हेर्नुस् त सर्वप्रथम फुल हुनु पर्यो, त्यसपछि त्यहाँ मौरी आएर बस्छ, त्यसपछि रस चुस्छ, त्यसपछि मह बन्छ वा मह बनाउँछ, त्यसपछि चाहिँ मह निकालेपछि के बाँच्छ मात्र मैन बाँच्छ। अर्थात् क्रममै छ 1 2 3 4 5। अप्सन यसको ए ठिक रहेको छ है, अप्सन ए ठिक रहेको छ। त्यस्तै हेरौँ अब हामी यहाँ हेरौँ त प्रश्न 34। प्रश्न 34 हेरौँ, तल दिइएका मेट्रिक्सहरू पुरा गर्नुहोस्। तपाईँ के गर्नुहोस्, एकचोटि यो भिडियोलाई पज गर्नुहोस् र यसलाई सल्भ गर्नुहोस् आफैले। र सल्भ भए तपाईँलाई धेरै धेरै धन्यवाद। सल्भ भए कमेन्टमा पनि त्यसको आन्सर कमेन्ट गरिदिनुहोस् र नभए चाहिँ अब यसलाई भिडियो हेर्नुहोस्, कन्टिन्यू गर्नुहोस्। ल हेरौँ त्यहाँ यसमा के गरिएको छ भने यहाँ हेर्नुहोस्, यहाँ 3 + 7 भनेपछि 10 भयो, 10। त्यस्तै यहाँ 4 + 6 भनेपछि 10। अर्थात् यो भनेको R1, यो R2, यो R3, यो R4 हो, यो R4। ल अर्थात् R1 + R2 को सम इज इक्वल टू सम अफ R1 + R2 इज इक्वल टू सम अफ R3 + R4 यहाँ छ। हेर्नुहोस् त छ कि छैन, हेर्नुहोस् त यहाँ यो खण्डको लागि। त्यसपछि यसको लागि हेर्नुहोस् त यहाँ 11 + 9 भनेको 20 भयो र यहाँ 6 + 14 भनेको 20 भयो। हेर्नुहोस् त भन्ने अर्थात् यसको यो दुईवटाको सम र यो दुईवटाको सम बराबर छ, फेरि यो दुईवटा र यो दुईवटाको सम बराबर छ भन्ने यो दुईवटाको सम र यो दुईवटाको सम बराबर हुनु पर्यो। हेर्नुहोस् यहाँ 7 अनि 23 कति भयो 30 भने यसको पनि सम 30 हुनु पर्यो। त 30 बाट 23 घटाउँछौ भने कति बाँच्छ 7 बाँच्छ भने यहाँ 7 भनेको अप्सन सी मा रहेको छ। हेर्नुहोस् त अप्सन यसको सी ठिक रहेको छ। त्यस्तै हेरौँ यहाँ प्रश्न 35। प्रश्न 35 मा के दिइएको छ, प्रश्न 35 यदि एयरलाई ग्रीन, ग्रीनलाई ब्लू, ब्लूलाई स्काई, स्काईलाई येलो, येलोलाई वाटर, वाटरलाई पिंक भनिन्छ भने आकाशको रङ कस्तो हुन्छ। हेर्नुहोस् आकाश कुन कलरको हुन्छ, स्काई कलरको हुन्छ है, स्काई कलर। तपाईँ ब्लूमा नझुक्नु होला किनकि यहाँ स्काई दिइएको छ, स्काई नदिएको भए हामी ब्लू गर्थ्यौँ है। ल अब आकाशको रङ कस्तो हुन्छ भने आकाश कुन रङको हुन्छ, स्काई। स्काईलाई के बनाएको छ त्यो हेर्नुहोस्, स्काईलाई के बनाएको छ। हामी यो बाँकीसँग कुनै सरोकार छैन, हामीले यससँग कुनै हामीले सरोकार छैन। वाइलाई यसरी स्काईलाई के बनाएको छ भने येलो भने अब आकाशको रङ कस्तो हुनु पर्यो, येलो हुनु पर्यो। अर्थात् यहाँ अप्सन यसको सी हो, अप्सन सी हो ठीक। ल त्यसपछि अब हेरौँ हामी प्रश्न 36। प्रश्न 36 तिर जाऊ। प्रश्न 36 मा के दिएको छ भन्ने प्रश्न 36 अरेन्ज द गिवन वर्ड इन अल्फाबेटिकल अर्डर एन्ड टिक द वान दैट कम्स लास्ट। सबभन्दा लास्टमा आउने चाहिँ हामीले यसमा टिक गर्नु छ। ल हेरौँ सुरुमा सबमा एच ई छ त्यो हामीले हेर्नु परेन, एच ई छ। त्यसपछि यहाँ आर डी ई यहाँ ए छ भने यो सबभन्दा पहिला आइहाल्यो, सबभन्दा पहिला आउनु भनेको यो भयो। त्यसपछि यहाँ हेर्नुहोस् त एच ई डी, डी आयो सेकेन्डमा। त्यसपछि यहाँ आर छ, यहाँ आर ए छ, आर ए आयो थर्डमा, आर ई आयो फोर्थमा अनि यहाँ यस छ, यस चाहिँ लास्टमा फिफ्थमा आयो। अर्थात् यसको अप्सन भनेको बेस्ट अप्सन भनेको यहाँ डी हुन्छ है, यस, किनकि यस सबभन्दा लास्टमा आउँछ यहाँ दिएको मध्ये है। ल त्यस्तै यहाँ प्रश्न 37। प्रश्न 37 मा के दिएको छ, तल दिइएका चित्रहरूमध्ये समूहमा नमिल्ने चित्र पत्ता लगाउनु छ हामीले है, समूहमा नमिल्ने। हेर्नुहोस् त यहाँ के दिएको छ भन्ने यहाँ एउटा माथि घुमाएको एरो माथि छ भने अर्को यहाँ ललिपप जस्तो तल छ है, र फेरि एउटा यहाँ माथि छ भने दुईवटा अब यहाँ तल यस्तो छ। अर्थात् यहाँ 66 पारेर दिएको छ है, 66 पारेर, र एरो एउटै साइडमा छ भने यो ललिपप जस्तो मुठो भाग परेको एउटै भागमा छ है। ल हेर्नुहोस् त्यस्तै सममा छ, सममा त्यस्तै छ, एरो सब
समा एरो एकातर्फ फर्केको छ भने यो मुठो परेको भाग चाहिँ अर्कोतर्फ नै फर्केको छ। तर फरक के छ भने यो सबमा छ्यासमिस पारेर दिएको छ। हेर्नुहोस् त, सबमा छ्यासमिस पारेर दिएको छ। तर यहाँ के गरिएको छ भने साइडमा चाहिँ एरो छ भने बीचमा मुठो परेको भाग रहेको छ है। बीचमा तीनवटै एकै ठाउँमा दिएको छ भने यो चाहिँ अप्सन यसको ई चाहिँ मिलेन। बाँकी सबभन्दा ई फरक रहेको चाहिँ अप्सन ई। त्यसपछि हेरौँ प्रश्न 38। कुनै दुईवटा विकल्पहरू उस्तै हुन्छन्, पत्ता लगाउनुहोस्। कुन दुईवटा विकल्प यसमा चाहिँ उस्तै रहेको छ? हेर्नुहोस् त, यहाँ दिएको छ है। ल हेर्नुहोस्, L11 LI, L11 L1 दिएको छ भने यो दुईवटा मिलेन। त्यसपछि यहाँ L1 LJI यो पनि मिलेन। L1 LLI यो पनि कसैसँग पनि मिलेन। यहाँ हेर्नुहोस् L11 L1 यो हेर्नुहोस् त 2 र 5 मिल्यो, 2 र 5 मिल्यो भने हेर्नुहोस् त अप्सन यहाँ कहाँ छ? 2 र 5। ओहो अप्सन यहाँ चाहिँ मिस्टेक छ है। यो मिस्टेक चाहिँ नभनौँ, इक्जाममा यस्तो आउन सक्छ। तपाईले कन्फर्म हुनु पर्यो कि यो ए हो, यो बी हो, यो सी हो, यो डी हो, यो ई हो भने अब हेर्नुहोस् त बी र ई मिल्यो कि मिलेन? अप्सन यसको ए मा रहेको छैन, बी र ई मिल्यो। अप्सन ए ठीक रहेको छ है। ल त्यसपछि हेरौँ हामी प्रश्न 39 मा हेरौँ। प्रश्न 39 मा के दिएको छ भन्ने प्रस्तावना 1 मा ऊ इन्जिनियर हो, 2 मा इन्जिनियरले कविता लेख्न सक्दैन। ऊ इन्जिनियर हो, इन्जिनियरले कविता लेख्न सक्दैन। अब यसप्रति तपाईले आफ्नो विचार हेर्नु छ है, कन्क्लुजन यसको निकाल्नु छ है। अप्सन ए मा हेर्नुहोस् त, सबै इन्जिनियरले कविता लेख्न सक्दैनन्, यो गल्ती रहेको छ। कोही इन्जिनियरले एकदम राम्रो कविता पनि लेख्न सक्छन् हैन। त्यस्तै बी, कविता लेख्न सक्ने सबै इन्जिनियर हो, कविता लेख्न नसक्ने सबै इन्जिनियर हो हैन। कविता लेख्न सक्ने सबै इन्जिनियर होइन, किसान पनि हुन सक्छ, शिक्षक पनि हुन सक्छ, विद्यार्थी पनि हुन सक्छ है। त्यही भएर यो पनि मिस्टेक छ। सी, केही इन्जिनियरले कविता लेख्न सक्दैन हो, यो ठीक ठाक रहेको छ। केही इन्जिनियरले चाहिँ कविता लेख्न सक्दैन भने केहीले लेख्न सक्छ। त्यस्तै हेरौँ डी, कविता लेख्न सक्दैन ऊ इन्जिनियर होइन, जो कविता लेख्न सक्दैन त्यो इन्जिनियर होइन, यो पनि गलत रहेको छ। अप्सन यसको सी मिल्दो जुल्दो रहेको छ, सी करेक्ट रहेको छ अप्सन है। ल त्यसपछि जाउँ हामी प्रश्न 40। प्रश्न 40 मा हेर्दाखेरि प्रश्न 40 मा के दिएको छ? तल दिएका चित्रहरू निश्चित नियममा छन्, एउटा निश्चित नियममा छन् जुन पत्ता लगाई त्यसैसँग मिल्दो जुल्दो विकल्प हामीले छान्नु छ है। मिल्दो जुल्दो चाहिँ विकल्प छान्नु छ। ल यहाँ हेरौँ त, यहाँ यो दुईवटा को नियम पत्ता लगाएर हामी यसमा लगाउँछौँ भने यहाँको हामीले फिगर यो चारवटा मध्ये हामीले पत्ता लगाउनु छ। ल हेर्नुहोस् यसमा नियम, यहाँ एउटा रेक्टेङ्गल रहेको छ है, रेक्टेङ्गल जो कि यहाँ खाली रहेको छ, भरिएको छैन। र यो फिगरमा यसैले यहाँ रेक्टेङ्गललाई ल्याइएको छ यहाँ र त्यसलाई कलर गरिदिएको छ ब्ल्याकले र हैन। ल अर्थात् यो रङ्गिएको पनि छ र यसलाई 90 डिग्रीमा रोटेसन पनि गरिएको छ, 90 डिग्रीमा रोटेसन पनि गरिएको छ भने यहाँ एउटा रेक्टेङ्गल रहेको छ र त्यो खाली छ भने अब नयाँ बन्ने फिगरमा 90 डिग्रीमा रोटेसन भएर यस्तो हुन्छ र यो पेन्ट गरिएको हुनुपर्छ। हेर्नुहोस् त यस्तो कुन छ? यो भएन, यो भएन। सी र डी मध्ये अब कुनै एउटा हुन्छ है। ल त्यसपछि हामी हेरौँ यहाँ के छ भन्ने यो फिगरलाई हेरौँ, म क्लियर गरिदेऊ। ल यसमा तीनवटा ट्रायंगल छ, यसमा पनि तीनवटा ट्रायंगल छ है भने यसमा चारवटा ट्रायंगल छ भने यसमा पनि चारवटा हुनु पर्यो। ल यसमा पनि चारवटा छ, यसमा पनि चारवटा छ। सी डी अहिले पनि ठीक छ। अब हेर्नुहोस् यसमा तीनवटा कलर गरिएको छ है, यसमा दुईवटा कलर गरिएको छ, एउटा खाली छ, इम्प्टी छ भने यसमा एउटा
कलर गरिएको छ र दुईवटा इम्पट्टी छ भने यसमा के छ हेर्नुहोस् त, यसमा दुईवटा ट्रायंगल चाहिँ कलर गरिएको छ अनि दुईवटा इम्पट्टी छ भने यसमा हेर्नुहोस् दुईवटा इम्पट्टी छ दुईवटा कलर गरिएको छ, यसमा चारवटैलाई कलर गरिएको छ। त यो डी अप्सन यस्तै नै खारिज भइसक्यो, डी अप्सन यस्तै नै खारिज भइसक्यो, अर्थात् यसको राइट अप्सन भनेको सी हो। तर एउटा अझ नियम हामी यसमा के लगाउन सक्छौँ भन्ने हेर्नुहोस्, यो त ठिक छ, यो यसलाई हेर्नुहोस् माथि जुन लेफ्ट कुनामा माथि रहेको छ ट्रायंगल त्यसलाई हेर्नुहोस् त यो कस्तो दिएको छ, यस्तो दिएको छ फर्स्ट फिगरमा र यो सेकेन्ड फिगरमा ल्याउनको लागि यसलाई यो घडी घुम्ने दिशा अर्थात् के भन्छौँ हामी क्लकवाइजमा यसलाई हामीले के गरेको छ भने 90 डिग्रीमा रोटेसन गरेको छ। हेर्नुहोस् त यो भाग यहाँ रहेको छ भने यो भाग यहाँ ल्याइएको छ, हेर्नुहोस् त यहाँ सेकेन्ड फिगरमा यस्तो गरिएको छ र पेन्ट गरिदिएको छ भन्ने यस फिगरमा हेर्नुहोस् यसलाई यो कस्तो दिएको छ, यस्तो छ ट्रायंगल छ नि हो भने यसलाई अब 90 डिग्रीमा रोटेसन गर्छौँ हामी सर्कुलर भन्ने यो कस्तो हुन्छ भने यस्तो हुन्छ है, क्लकवाइज डाइरेक्सनमा रोटेसन गर्छौँ र यसलाई पेन्ट गरिदिन्छौँ हैन, यसलाई पेन्ट गरिदिन्छौँ किनकि यो खाली छ भने पेन्ट गरेपछि यो कुन बन्छ अप्सन सी नै बन्छ भन्ने यो दुवै तरिकाले हामी पत्ता लगाउन सक्छौँ, अप्सन सी नै हुन्छ है। ल त्यसपछि हेरौँ हामी प्रश्न 41 मा के छ, रिवाजसँग 10 रुपैयाँ छ, रिवाजसँग कति रुपैयाँ छ 10 रुपैयाँ, उनीसँग 3 रुपैयाँ कम भएको भए रीतिसँग भएको रुपैयाँको 1/3 हुन्थ्यो। अब रीतिसँग कति रुपैयाँ छ त्यो त हामीलाई थाहा छैन भने त्यसको x मान्देऊ है, x मान्देऊ। अनि रिवाजसँग 10 रुपैयाँ छ, 3 रुपैयाँ कम भएको भए, अब 10 रुपैयाँ छ भने 3 रुपैयाँ कम भएको भए कति हुन्छ, रिवाजसँग 7 रुपैयाँ हुन्छ, 3 रुपैयाँ घटाइदिने। अब यो जुन 7 रुपैयाँ भयो त्यो रीतिसँग भएको रुपैयाँको कति थियो, कसको, रीतिको भने रीतिमा गुणा गर्ने र 1/3 छ हैन भने अब के सोधिरहेको छ भने रीतिसँग रिवाजभन्दा कति रुपैयाँ बढी छ, ल यो हामीले फाइन्ड आउट गर्नु छ भने अब हामीले x को मान भ्यालु फाइन्ड गर्छौँ भने कति हुन्छ 7 तिर्का 21। अब भन्नुस् त रीतिसँग कति रुपैयाँ छ 21 वटा 21 रुपैयाँ छ अनि रिवाजसँग 10 रुपैयाँ छ भने रिवाजभन्दा कतिले बढी छ रीतिको रुपैयाँ भने 21 माइनस 10 गरेपछि 11 हुन्छ। अप्सन यसमा हेर्नुहोस् त अप्सन सी रहेको छ। ल त्यसपछि हामी प्रश्न 42 मा के दिएको छ, अरेन्ज द गिवन वर्ड इन अल्फाबेटिकल अर्डर एन्ड टिक द वान दैट कम्स फर्स्ट, अर्थात् पहिलो आउने अल्फाबेटिकल अर्डरमा पहिलो आउने चाहिँ हामीले यसमा पत्ता लगाउनु छ। ल हेर्नुहोस् त यहाँ सबैमा PRE छ त्यो त हामीले हेर्नु परेन। अब हेर्नुहोस् PRE पछि हेर्नुहोस् यहाँ D छ, F छ, F छ, D छ, F छ भने F भन्दा पहिला त D आउँछ भने F हामीलाई चाहिएन, यो F चाहिएन, यो F चाहिएन। त्यसपछि यहाँ D हेर्नुहोस्, D पछि I छ त्यो ठिकै छ, यसमा C छ, यसमा S छ भन्ने C पहिला आउँछ S भन्दा भने हामीले पहिला नै आउने फर्स्टमा आउने पत्ता लगाउनु छ भने अप्सन यसको ए भयो, अप्सन ए सबभन्दा यो पहिला आउँछ। त्यस्तै हेरौँ हामी प्रश्न 43 मा छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो, हेर्नुहोस् यहाँ सन, मुन, स्टार, मार्स, युनिभर्स, यसमा नमिल्ने भनेको युनिभर्स हो। युनिभर्स किन हो कि यो सब युनिभर्सकै एउटा पार्ट हो, त्यही भएर यसमा नमिल्ने भनेको युनिभर्स रह्यो। त्यस्तै हेरौँ हामी प्रश्न 44 ललिता 11 किलोमिटर दक्षिणतर्फ गई। ल मानौ यहाँ ललिता यहाँबाट हिँड्न सुरु गरिन् है, यहाँबाट 11 किलोमिटर दक्षिण आइन्, कति किलोमिटर 11 किलोमिटर दक्षिण आइन् र 8 किलोमिटर उत्तर गइन्, यहीँबाट 8 किलोमिटर फेरि यहाँ उत्तर आएछिन्। ल मानौ यहाँ 8 किलोमिटर छ, 8 किलोमिटर यहाँ आइन्, अब उत्तर जान्छन्,
उक्त स्थानबाट दायाँ 6 किलोमिटर अघि बढी दायाँ फर्क्नु भनेको यता आउनु हो। 6 किलोमिटर, कति किलोमिटर? 6 किलोमिटर, 6 किलोमिटर यता आइन दायाँ फर्की 6 किलोमिटर बढिन् र फेरि दायाँ फर्की 5 किलोमिटर जान्छन्। फेरि दायाँ फर्क्नु भनेको यता आउनु हो र 5 किलोमिटर अब आएछन्। 5 किलोमिटर भने अहिले उनी सुरुको बिन्दुबाट कति टाढा होलिन्? अब सुरुको बिन्दु त यो हो, त यहाँबाट यो हामीले दूरी निकाल्नु छ। यो दूरी भने हामी निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भन्ने हेर्नुस्, यहाँ हामी यसलाई हेर्छौँ भने यसलाई यो पुरा 8 हो, यो पुरा 5 हो भने यो पुरा 3 भयो नि 3 र यो पुरा 11 हो भने 11 मध्ये हामी यहाँ 3 यो 3 हो हैन। 11 मध्ये हामी 3 घटाइदिन्छौँ भने यो कति बाँच्छ? यो बाँच्ने भनेको 8 भयो, 8 र यो जब 6 हो भने यो पनि कति भयो? 6 भयो। अनि हामीले सोधिरहेको छ यो दूरी हामीले सोधिरहेको छ भने यहाँ त राइट एंगल भयो भने अब हामी समकोण त्रिभुजको यहाँ लगाउन सक्छौँ पाइथागोरस। अब यो 8 भयो, यसलाई p मान्ने, p बराबर 8 अनि यहाँ b बराबर 6 मान्ने भने के हुन्छ? रुट अन्डर p स्क्वायर प्लस b स्क्वायर अर्थात् 8 को स्क्वायर 64 प्लस 6 को स्क्वायर 36 भनेपछि रुट अन्डर 100 भयो। रुट अन्डर 100 को अर्थ भयो 10 र 10 सबै किलोमिटरमा छ भने 10 किलोमिटर हुन्छ। अर्थात् अप्सन ए ठिक रहेको छ। अप्सन ए ठिक रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 45 हेरौँ हैन। प्रश्न 45 मा के दिएको छ? एउटा चिडियाखानामा रहेको हरिण र मयूरको टाउकोको संख्या गन्दा 80 हुन्छ र खुट्टाहरू गन्दा 200 हुन्छ भने चिडियाखानामा कति मयूरहरू रहेका छन्? हेर्नुस्, यो नासु 2070 मा सोधिएको पनि क्वेशन हो। नायब सुब्बा 2070 मा सोधेको पनि क्वेशन हो। ल हेर्नुस्, यसमा हामी के गर्छौँ भने डाइरेक्ट अप्सनबाटै जान्छौँ। हामी अप्सनबाट जान्छौँ है। ल मानौँ यहाँ 20 वटा हामीले के सोधेको छ? मयूरको संख्या, 2 खुट्टेको संख्या सोधेको छ है। 2 खुट्टेको भने टाउको जतिवटा छ त्यतिकैवटा टोटल जनावर हुन्छ। यो कुरा तपाईलाई थाहा हुनुपर्ने कुरो हो। ल हेरौँ, मानौँ मयूर 20 वटा भयो भने हरिण कतिवटा हुनु पर्यो? 60 वटा हुनु पर्यो। तब नि 80 वटा टाउको हुन्छ भने 60 वटाको खुट्टा गन्दाखेरि एउटा हरिणको 4 वटा खुट्टा हुन्छ भने 60 मा 4 ले मल्टिप्लाई गरेपछि 240। तर यहाँ खुट्टा कति छ? 200 नै छ। त यसैको बढी भइसक्यो भने मयूरको त थप्दा झन बढी हुन्छ भने यो अप्सन ए अप्सन यसको चाहिँ मयूरको संख्या होइन। त्यसपछि हामी जाऊ यहाँ बी मा। बी अप्सन चेक गरौँ। बी भनेको 30 रहेको छ। मयूरको संख्या भन्ने 50 हुन्छ। हरिणको संख्या 50 हुन्छ भने 50 को खुट्टा भनेको 50 चौका 200। 200 खुट्टा त यसैको मात्र भइसक्यो भन्ने। अब यो 30 वटा मयूरको संख्या 60 हुन्छ र 60 थप्दा त 260 भइसक्यो। तर यहाँ के भनेको छ? 200 मात्र भनेको छ। अब हामी अप्सन सी राखेर चेक गरौँ। मयूरको संख्या यदि 50 मान्ने हो भने हरिणको संख्या 30 हुन्छ र एउटा हरिणको संख्या खुट्टाको संख्या 4 भएकोले 30 वटा हरिणको संख्या 120 हुन्छ र यो मयूरको संख्या खुट्टाको संख्या 2 वटा हुन्छ भने यो 100 हुन्छ भने कति भयो? 220। यो पनि मिलेन, बढी भइसक्यो खुट्टा। अब हामी डी लाई राखेर हेरौँ। अप्सन डी यदि मयूरको संख्या 60 मान्ने हो भने 80 वटा टाउको भएकोले हरिणको संख्या 20 हुन्छ र एउटा हरिणको 4 वटा खुट्टा भएकोले 20 वटा हरिणको खुट्टा कतिवटा हुन्छ? 20 चौका 80, 80 वटा भयो र एउटा मयूरको 2 वटा खुट्टा भएकोले 60 वटा मयूरको खुट्टा भनेको 120 वटा हुन्छ। हेर्नुस् त 200 भयो। ल अर्थात् मयूरको संख्या भनेको यसमा डी हो। मयूरको संख्या डी अर्थात् 60 वटा र
यदि यसैमा हरिणको सङ्ख्या सोधेको भए 20 हुन्थ्यो र मयूरको सोधेकोले 60 हुन्छ। ल अब हेरौँ हामी प्रश्न 46। प्रश्न 46मा के दिएको छ, खाली ठाउँमा उपयुक्त विकल्प छनौट गरी हामीले मेट्रिक्सको पुरा गर्नु छ। यसमा हेर्नुहोस् त, यहाँ दिएको छ। ल यहाँ यो जुन दिएको छ नि, यसले हामी के कोसिस गर्छौँ, यसलाई हामी नम्बरमा ल्याउन, नम्बरमा हामीले यसलाई ल्याउन कोसिस गर्छौँ। हेर्नुहोस् त, यहाँ बी भनेको 2 हो, ए भनेको 1, डी भनेको 4, त्यस्तै सी भनेको 3, ई भनेको 5, सी भनेको 3, अनि एम भनेको 13, जेड भनेको चाहिँ 26, अनि यहाँ छ वाट। यहाँ के हुन्छ त्यो हामीले पत्ता लगाउँछ। हेर्नुहोस्, अब यसलाई चाहिँ हामी कसरी पत्ता लगाउने, हेर्नुहोस् त, यहाँ के गर्ने हामी, यहाँ 13 छ, हामीले कोसिस गर्ने ठुलो यो सानो सङ्ख्याहरू मिलाएर ठुलो सङ्ख्या पत्ता लगाउने। हेर्नुहोस् त, यसमा ठुलो सङ्ख्या कहाँ रहेको छ, यसमा हेर्नुहोस्, यहाँ 13, 26 यो ठुलो सङ्ख्या हो। अर्थात् हामीले यसरी जान्छौँ भने ठुलो सङ्ख्यानिर हामी पुग्छौँ नि। 2, 3लाई बढाउँदै गएर हामी 13मा पुग्छौँ, 1, 5ले बढाउँदै गएर हामी 26मा पुग्छौँ। अर्थात् हामी पहिला यसरी जान प्रयास गर्ने। भने हेर्नुहोस् त, यहाँ 2 को स्क्वायर प्लस 3 को स्क्वायर गऱ्यौँ भने कति हुन्छ, 2 दूना 4, 3 त्यही 9, 9 4 13, 13 भइसक्यो। हेर्नुहोस् त, यहाँ 1 को स्क्वायर प्लस 5 को स्क्वायर गर्छौँ भने कति हुन्छ, 1 1 जा 1, 5 5 जा 25, अर्थात् 25 प्लस 1 भनेको 26 भयो। अर्थात् यो रुल यो दुवैमा भेरिफाई गरेपछि हामी तेस्रोमा एप्लाई गर्ने हो। अर्थात् यहाँ 4 को स्क्वायर प्लस 3 को स्क्वायर गरेपछि कति हुन्छ, हेर्नुहोस् त, 4 को स्क्वायर प्लस 3 को स्क्वायर गरेपछि यहाँ 4 4 जा 16, 3 3 जा 9 भनेपछि कति हुन्छ, यहाँ 25। अब हेर्नुहोस्, 25 त यहाँ आउने हो, तर यहाँ त एबिसिडी दिएको छ, त 25 अर्थात् 25th लेटरमा पर्ने 25th पोजिसनमा पर्ने लेटर भनेको कुन हो, भनेको वाई। अप्सन यसको सी रहेको छ। हेर्नुहोस् त, अप्सन सी राइट रहेको छ। त्यस्तै हेरौँ यहाँ प्रश्न 47मा। प्रश्न 47ले के भनेको छ, केदार 14,450 जनाले परीक्षा दिएको लोकसेवाको 6औं तहमा पास भएका विद्यार्थी मध्ये, हेर्नुहोस् यो सब झुक्याउनको लागि दिएको छ, हामीले मात्र के हुनु पर्यो, पास भएको विद्यार्थी 1110 जना मध्ये अगाडि स्थानबाट, हेर्नुहोस् 1110 जना, मानौँ यो पास भएको विद्यार्थीको लाइन भयो, जसमध्ये अगाडिबाट ऊ कति औं स्थानमा रहेको छ, 123औं को, केदार मानौँ, केदार 123औं स्थानमा रहेको छैन, यसको पोजिसन 123औं अगाडिबाट हो है, अगाडिबाट 123औं स्थानमा पर्छ, जसमा आवश्यक सङ्ख्या 700 थियो। यो पास हुने अर्थात् मानौँ 700 जनाको नोकरी फिक्स थियो। अरू विद्यार्थी अन्तर्वार्तामा फेल भए, योसँग हामीले बहस छैन। 3 भन्दा अगाडिबाट अन्तर्वार्तामा फेल भएका छन्। अब मानुस 3 भन्दा अगाडि भनौँ वा पछाडि भनौँ, हामीले के गर्छौँ भने यो यहाँ हामी यस बीचमा कतिजना फेल भएका छन्, 35 जना, -35 गरिदिन्छौँ। अब यसमा -35 गरेपछि कति हुन्छ, हेर्नुहोस् त, 23 गरेपछि 100 हुन्छ, अनि 23 7 5 12, अनि 12 गरेपछि 88 हुन्छ। अब भन्नुहोस्, यो सुरुबाट केदारको पोजिसन कति आयो, 88 आयो, 88 आयो। ल, अनि 700 जना मात्र पास हुनुपर्ने हो भनेको छ नि, भन्ने 700 जना मात्र पास हुने अर्थात् भए उसको स्थान पछाडिबाट कति हो भने, अगाडिबाट 88औं स्थानमा छ भने पछाडिबाट कति स्थानमा हुन्छ, हेर्नुहोस् त, यहाँ अगाडिबाट मानुस 88औं स्थानमा छ भने पछाडिबाट कति स्थानमा छ हुन्छ, यदि 700 जना जम्मा विद्यार्थी छन् भने। त यसमा के गर्ने, यताबाट आउँदाखेरि हाम्रो 712 हुन्छ र यसको 612 हुन्छ र एउटा उसको पोजिसन पनि लिएर 613 हुन्छ भने यसमा अप्सन हेर्नुहोस् त, अप्सन सी रहेको छ। अप्सन सी राइट अप्सन रहेको छ है। ल, त्यस्तै हेर अब हामी प्रश्न 49मा जाउँ हामी।
प्रश्न 48 x y को उत्तरमा छ, मानौ यहाँ b को उत्तरमा, मानौ यहाँ b रहेको छ भने x उत्तरमा भनेको x यता हुनु पर्यो। ल त्यसपछि y b को उत्तर पूर्व, y यहाँ छ, मानौ उत्तर पूर्वमा छ, b को पूर्वमा z छ, b को पूर्वमा z छ भने z यहाँ आयो, z हेर्नुस् z यहाँ आयो। z देखि y को पश्चिम छ, यहाँ के भनेको छ, z देखि y उत्तर पश्चिममा छैन, उत्तर पश्चिम भनेको यो डाइरेक्सन। ल हेर्नुस् यहाँ छँदैछ, यो डाइरेक्सनमै छ। ल ठीक, ल त्यही डाइरेक्सनमा छ। त्यसपछि के भनेको छ, x बाट y कुन दिशामा पर्ला, x बाट y कुन दिशामा पर्ला, हेर्नुस् त यहाँ हेर्नुस् b यहाँ छ हैन, b यो भयो र x उत्तरमा छ, z चाहिँ पूर्वमा छ b को, अनि y z को चाहिँ z को उत्तर पश्चिममा भए x को कुन दिशामा हुन्छ, कुन दिशामा हुन्छ हेर्नुस् त, अर्थात् x को कुन दिशामा भयो, यो दिशामा भयो, यो दिशामा भने यो कुन दिशा हो, दक्षिण पूर्व। दक्षिण पूर्व भनेको साउथ ईस्ट, अप्सन यसको बी रहेको छ, साउथ ईस्ट अप्सन चाहिँ बी ठीक रहेको छ। ल त्यसपछि अब हेर्नुस् त हामी जाऊ प्रश्न 49। प्रश्न 49 मा के दिएको छ भन्ने, प्रश्न 49 मा के भनेको छ, ल हेर्नुस् यहाँ प्रश्न 49 हेरौँ। ल प्रश्न 49 चित्रमा भएको जस्तो डट भएको आकृति छान्नुहोस्। चित्रमा जस्तो डट छ त्यस्तै हामीले आकृति छान्नु छ। हेर्नुस् यहाँ यो डट कस्तो छ, यो ट्रायंगल, मानौ यो समकोणी ट्रायंगल हो भन्ने यसको समकोणमा रहेको छैन, समकोणमा रहेको छ, यस्तो छ नि, समकोणमा डट रहेको छ भने यसमा पनि समकोणमा डट छान्ने हामीले। यसमा त राख्नै सक्दैनौ, यसमा पनि राख्न सक्दैनौ, यसमा राख्नै सक्दैनौ, यो तीनवटा गल्ती भयो भन्ने। अब बाँकी के रह्यो, बाँकी रहने भनेको बाँकी के रह्यो भने अप्सन ए, अर्थात् यसमा हेर्नुस् त यसमा यस्तो छ नि, यसमा समकोणमा राख्न सक्छौ है। ल अप्सन यसको ए ठीक रहेको छ। त्यस्तै हेरौँ अब हामी प्रश्न 50 मा जाऊ। प्रश्न 50 हेरौँ के भनेको छ यहाँ, ए जेड बी वाई लाई के बनाएको छ, बी ए सी जेड, अर्थात् ए बी जेड ए बी सी वाई जेड +1 गर्दै गएको छ भने अब हामी एच जी टी आर लाई के भन्छौँ, एच पछि एच आई जी एच, अर्थात् आई, जी पछि एच, टी पछि यू, आर पछि एस। हेर्नुस् त आईजे युएस भनेको अप्सन ए, अप्सन ए मा रहेको छैन, अप्सन ए मा रहेको छ। ल आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकिएको छ हैन, आजको हाम्रो प्रश्न श्रृङ्खलाहरू सकियो। तपाईहरुलाई यो भिडियो चाहिँ कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र यस्तै भिडियो अझ चाहियो भने कमेन्टमा चाहिँ कमेन्ट पनि गर्न नबिर्सनु होला। र तपाई यदि यस च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र यो भिडियो यदि तपाईले पसन्द परेको छ र यस्तै खाले लोकसेवासँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाई यस च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला र तपाईलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहियो त्यो चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। हामी तपाईको कमेन्टको लागि चाहिँ वेटिङमा बस्छौं। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।